यो बेसमेन्ट वालहरुमा चाहिँ हाम्रो सोइल प्रेसर लोड भनेको कताबाट कता लाग्छ त यो सबै वालहरुमा हाम्रो बाहिरबाट भित्र यसरी हाम्रो सोइल प्रेसर लोडहरु जस्तो यो वालमा यसरी लाग्छ यो वालमा यसरी लाग्छ यी वालहरुमा यसरी जे होस् हाम्रो यो सबै बेसमेन्ट वालहरुमा चाहिँ बाहिरबाट भित्र लाग्छ है यसरी सोइल प्रेसर लोडहरु सबैतिरबाट लाग्छ अब सोइल प्रेसर लोड लगाउनलाई चाहिँ अब हामीलाई यो वालहरुको बाहिरबाट भित्र पर्ने गरी चाहिँ लगाउनु पर्यो अब त्यसको लागि चाहिँ पहिले हाम्रो लोकल एक्सिसहरु कता कता छ त्यो थाहा पाउनु पर्यो लोकल एक्सिस हेर्नको लागि चाहिँ अस्ति पनि मैले कुरा गरेको थिएँ जस्तो यो पुरै सिस्टमको चाहिँ ग्लोबल एक्सिस भनेर एक्स वाइ जेड भनेर हुन्छ त्यसपछि चाहिँ हामीले ड्र गर्ने हरेक एलिमेन्टहरुको 1 2 3 भनेर लोकल एक्सिस हुन्छ अब यसको लोकल एक्सिस हेर्नको लागि चाहिँ हामीले यो जुन यहाँ टिक मार्क छ सेट डिस्प्ले अप्सन भन्ने यो टिक मार्कमा क्लिक गर्नु होला अहिले हामीलाई लोकल एक्सिसहरु यो सेल एलिमेन्टको हेर्नु पर्ने हो त्यही भएर हामीले यो अब्जेक्ट असाइनमेन्टमा जाउँ र अब्जेक्ट असाइनमेन्टमा यो सेल असाइनमेन्टमा जाउँ सेलको हेर्ने भएको रे ल यहाँनेरि लोकल एक्सिस भन्ने अप्सन छ यसलाई चाहिँ टिक मार्क गर्नु होला र त्यसपछि ओके गरौँ अब ओके गरिसकेपछि चाहिँ ओके गरिसकेपछि त अब चाहिँ हाम्रो लोकल एक्सिस देखियो यहाँ हेर्नु है त जस्तो तीनटा कलर छ है हाम्रो यहाँनेरि एउटा चाहिँ हजुरले रेड देख्नुभयो एउटा चाहिँ रेड कलरको देख्नुभयो एउटा ग्रीन कलरको देख्नुभयो एउटा ब्लू कलरको देख्नुभयो है रेड कलरले 1 एक्सिसलाई रिप्रेजेन्ट गर्छ ग्रीन कलरले 2 एक्सिसलाई रिप्रेजेन्ट गर्छ र ब्लू कलरले 3 एक्सिसलाई रिप्रेजेन्ट गर्छ सेल एलिमेन्टको जहिले पनि के हुन्छ भने तीनटा लोकल एक्सिस मध्ये चाहिँ दुईटा लोकल एक्सिस चाहिँ हाम्रो त्यो सेल एलिमेन्टको प्लेनमा हुन्छ हैन र बाँकी एउटा लोकल एक्सिस चाहिँ त्यो सेल एलिमेन्टको प्लेनसँग परपेन्डिकुलर हुन्छ जस्तो यो एलिमेन्टको लागि हेर्नुभयो भने र कुनै एलिमेन्टको लागि हेरौँ अहिले हामीले यसलाई जुम गर्छु म पहिले जस्तो हामीले यो एलिमेन्टको लागि हेर्यौं भने हाम्रो यो ग्रीन एक्सिस र रेड एक्सिस चाहिँ हाम्रो यसकै प्लेनमा छ यो प्लेनसँग प्यारलल छ त्यही भएर यो लोकल एक्सिस 1 भयो रेड ग्रीन भनेको लोकल एक्सिस 2 भयो यो दुईटा एक्सिस यही सेल एलिमेन्टको प्लेनमा छ र बाँकी थर्ड एक्सिस भनेको चाहिँ यो ब्लू एक्सिस चाहिँ यो सेल एलिमेन्टको प्लेनसँग परपेन्डिकुलर छ यो बुझिराख्नु भएको छ है हजुर सर यसलाई आउट अफ प्लेन पनि इन प्लेन र आउट अफ प्लेन भन्छ हैन हजुर इन प्लेन आउट अफ प्लेन भयो 1 र 2 एक्सिस इन प्लेन नै भयो र 3 एक्सिस भनेको चाहिँ आउट अफ प्लेन भयो अब हामीले सोइल प्रेसर अप्लाई गर्दाखेरि चाहिँ यसरी हेर्नु त यहाँनेरि कुन एक्सिसमा सोइल प्रेसर अप्लाई गर्नु पर्ला मलाई भन्नु त 3 मा गर्नु पर्यो है हजुर 3 मा गर्नु पर्यो तर यो 3 एक्सिस चाहिँ कस्तो हुनु पर्यो भने हाम्रो सोइल प्रेसर बाहिरबाट भित्र आउने भएकोले हाम्रो सबै यो सेल एलिमेन्टको 3 एक्सिसहरु चाहिँ यसरी भित्रपट्टि डाइरेक्ट हुनु पर्यो जस्तो यतापट्टिको लागि यतापट्टि ठीक छैन यतापट्टि हुनु पर्यो यताको यो यतापट्टिको वालहरुको लागि चाहिँ यतापट्टि डाइरेक्ट भएको हुनु पर्यो यो साइडको सेल एलिमेन्टहरुको लागि यतापट्टि हुनु पर्यो त्यसैगरी सबै यो ब्लू एक्सिसहरुको एरो चाहिँ भित्रतिर फर्किया हुनु पर्यो है त अब त्यो गर्नको लागि चाहिँ अब सबैको नहुन पनि सक्छ त्यसको लागि चाहिँ हामीले के गरौँ भने पहिले मैले सबै यो डिलिट गर्दै अब कुन कुनको ब्लू एक्सिस चाहिँ बाहिरपट्टि डाइरेक्ट भएको छ त्यसलाई सिलेक्सन गरौँ है त जस्तो यो भयो यो भयो यो भयो यो पनि बाहिर छ यसको पनि ब्लू एक्सिस बाहिरतिर छ हाम्रो लगभग सबैको बाहिरतिर रहेछ है त सबै सिलेक्सन गरेर पनि हुन्छ यो दुईटा चाहिँ भित्रतिर छ यो बाहिर छ यो बाहिर छ यो बाहिर छ यो बाहिर छ त्यसैगरी यो पनि बाहिर छ यो पनि बाहिर छ अब यसको पनि बाहिरै छ यसको पनि बाहिरै छ अब हामीले यो सिलेक्सन गरिसकेपछि चाहिँ यिनीहरुको लोकल एक्सिसलाई ठ्याक्कै रिभर्स गर्नु पर्यो बाहिरतिर डाइरेक्ट भएकोलाई भित्रतिर गर्नु पर्यो त्यसको लागि यो एडिटमा जानु होला एडिटमा गइसकेपछि चाहिँ यो एडिट सेलमा जानु भयो भने चाहिँ यहाँ एउटा अप्सन देख्नुहुन्छ है रिभर्स वाल लोकल 3 एक्सिस भन्ने यसलाई क्लिक गरिदिनु भयो भने ठ्याक्कै रिभर्स हुन्छ जुन जुनको सिलेक्सन गरेको छ यसलाई रिभर्स गरिदिनु अब चाहिँ हेर्नु भयो भने सबै हाम्रो लोकल 3 एक्सिस चाहिँ हाम्रो यो भित्रतिर डाइरेक्सन भयो अब बल्ल चाहिँ हामीले सोइल प्रेसर लोड अप्लाई गर्छौं है त अब सोइल प्रेसर लोड अप्लाई गर्नको लागि चाहिँ हामीले
स्ल्याबहरुमा अथवा सेल एलिमेन्टहरुमा अहिलेसम्म जति लोड अप्लाई गरौँ सबै युनिफर्म लोडहरु थियो। त्यो भनेको चाहिँ त्यो एरियाको अथवा त्यो स्ल्याब एलिमेन्टको प्यानल भरि जति पनि लोड इन्टेन्सिटी लागिरहेछ त्यो चाहिँ सबैतिर युनिफर्म छ भन्ने मानेर युनिफर्म गरिराखेका थियौँ। तर हाम्रो सोइल प्रेसर चाहिँ अब के हुन्छ त, जस्तो यदि यो हाम्रो वाल भयो भने त हाम्रो सोइल प्रेसर त यसरी घट्दै आएको हुन्छ। बेसमा चाहिँ म्याक्सिमम हुन्छ र टपमा चाहिँ 0 हुन्छ यसरी। र बेसको यो सोइल प्रेसर यहाँको भ्यालु चाहिँ के गामा एच हुन्छ है। के भनेको कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर, गामा भनेको युनिट वेट अफ सोइल भयो। यो गामाको भ्यालु डिटरमाइन गर्नको लागि चाहिँ हजुरले यहाँको सोइल चाहिँ कस्तो छ भनेर फाइन्ड आउट गर्नुपर्छ। त्यो सोइल टेस्ट रिपोर्टबाट पनि थाहा हुन्छ। अब ड्राई सोइल छ भने यहाँनिर ड्राई युनिट वेट लिन्छौँ। अब सबमर्ज सोइल छ भने सबमर्ज युनिट वेट लिन्छौँ। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। अनि त्यसपछि यो एच भनेको चाहिँ यो वालको हाइट। यसरी चाहिँ के गामा र एचको भ्यालु फाइन्ड गरेर हामीले यसरी सोइल प्रेसर अप्लाई गर्न सक्छौँ। र यो सोइल प्रेसर चाहिँ अब चाहिँ युनिफर्म हुँदैन है। हजुरको यो माथिल्लो लेभलहरुमा 0 हुन्छ र तल गएपछि चाहिँ म्याक्सिमम हुने भएकोले यसलाई चाहिँ नन युनिफर्म सेल प्रेसर हुन्छ र नन युनिफर्म भनेर अप्लाई गर्छौँ हामीले यहाँ। अब त्यसको लागि चाहिँ यो सबै यसरी सेलहरु सिलेक्ट गरौँ र हामी चाहिँ असाइनमा जाउँ। त असाइनमा जान्छौँ, सेल लोडमा जाउँ। अब चाहिँ हाम्रो युनिफर्म होइन नन युनिफर्म हुन्छ। अब नन युनिफर्म गरिसकेपछि चाहिँ पहिले लोड प्याटर्न नेम छानौँ। हाम्रो यो लोड प्याटर्न भनेको अर्थ प्रेसर भयो, अर्थ प्रेसर छानौँ। हाम्रो डिरेक्सन भनेको चाहिँ अब ग्रेभिटी हुँदैन है। यो हामीले लाइभ लोडको लागि फ्लोर फिनिसको लागि ग्रेभिटी डिरेक्सनमा अप्लाई गर्थ्यौँ। तर हाम्रो अब यसको डिरेक्सन भनेको चाहिँ लोकल 3 एक्सिसतिर हुन्छ। यो ब्लू एक्सिस जतापट्टि फर्केको छ त्यतातिर हुन्छ। त्यही भएर हामीले लोकल 3 एक्सिस भनेर छानौँ। अब चाहिँ हामीले यहाँ कोफिसिएन्टहरु अप्लाई गर्नुपर्छ है त। यसको बारेमा थोरै डिस्कस गरौँ। जस्तो हाम्रो नन युनिफर्म लोडलाई सफ्टवेयरले कसरी डिफाइन गरेको छ त, कुनै पनि पोइन्ट एक्स वाइ जेडमा हाम्रो नन युनिफर्म लोडलाई यदि हामीले पी मान्यौँ भने यसलाई चाहिँ एएक्स प्लस बीवाई प्लस सीजेड प्लस डी भनेर मानेछौँ है। यो हेर्नु होला, एक्स वाइ जेड आर इन द ग्लोबल कोअर्डिनेट सिस्टम भनेको छ। अब हाम्रो यो सोइल प्रेसर लोड त हजुरको जेडको भ्यालु अनुसार भेरी हुन्छ। किनभने यो टप पोइन्टमा 0 हुन्छ र हाम्रो तल पुगेपछि चाहिँ यहाँ म्याक्सिमम हुन्छ नि के गामा एच भनेर। सो हाम्रो तलदेखि माथि जाँदा अथवा माथिदेखि तल जाँदाखेरि हाम्रो जेडमा भेरिएसन हुन्छ। त्यही भएर जेड भेरिएसन भए अनुसार चाहिँ हाम्रो सोइल प्रेसर भेरिएसन हुने रहेछ। तर हाम्रो एक्स र वाइ भेरिएसन हुँदाखेरि चाहिँ हाम्रो यो सोइल प्रेसर भेरिएसन हुँदैन। किनभने चाहिँ यदि यो मैले मेट्दै कस्तो हुन्छ भने जस्तो हामीले यो स्ल्याबमा चाहिँ यसरी बनायौँ रे है। यो हाम्रो सोइल प्रेसर यसरी बनायौँ रे। हजुरको यो स्ल्याबमा पनि यसरी नै बनाउँछौँ, यता पनि यसरी नै बनाउँछौँ, यता पनि यसरी नै बनाउँछौँ र यता पनि यसरी नै बनाउँछौँ। यसरी बनाएर यदि यसरी लाइन जोड्दै चाहिँ हजुरले यो टोटल लेन्थ भरि चाहिँ हाम्रो यो सोइल प्रेसरको डिस्ट्रिब्युसनलाई भिजुअलाइज गर्नुभयो भने चाहिँ एक्स र वाइमा जाँदाखेरि चाहिँ हाम्रो सोइल प्रेसर भेरिएसन हुँदैन। किनभने यो वालमा यो लेभलमा जति सोइल प्रेसर लागेछ यो वालमा पनि यो लेभलमा त्यही लेभलमा त्यति नै सोइल प्रेसर लाग्छ। त्यो भएर एक्स र वाइमा भेरिएसन हुँदैन। त्यही भएर हाम्रो कोफिसिएन्ट ए र बी चाहिँ 0 नै हुन्छ। अब हामीले फाइनली चाहिँ सी र डी को कोफिसिएन्टको भ्यालु चाहिँ यहाँनिर इनपुट गर्नुपर्छ है। अब ए र बी को भ्यालु 0 भइसकेपछि हाम्रो लोडको भ्यालु के हुने भयो, लोडको भ्यालु चाहिँ सीजेड प्लस डी हुने भयो है त। अब कसरी पत्ता लगाउने त, अब बाउन्ड्री कन्डिसन जस्तो युज गर्नु है त। जस्तो यदि जेड इक्वल्स टु 0 डेप्थ हो भने हाम्रो यो बेस हुन्छ। यो बेसमा हाम्रो सोइल प्रेसर कति हुन्छ भनेर मानेछौँ हामीले, के गामा एच भनेर मानेको थियौँ नि। त्यही भएर यो इक्वेसनमा यदि जेड बराबर 0 भनेर सब्स्टिट्युट गरिदिनु भयो भने हाम्रो यो इक्वेसन के भन्छ, हाम्रो यो लोडको भ्यालु चाहिँ के गामा एच हुन्छ इक्वल्स टु, अब यो सी इन्टु जेडको भ्यालु 0 हो प्लस डी। यसरी हेर्दाखेरि हजुरको डी को कोफिसिएन्ट चाहिँ के गामा एच आउने रहेछ, कोफिसिएन्ट डी को भ्यालु। त्यसै गरी अब हाम्रो
जेड इक्वल्स टु यो हाइटमा गयौँ भने त अब हाम्रो सोइल प्रेसर त 0 हुन्छ यहाँनिर। अब हाम्रो यो हाइट भनेको चाहिँ यदि अहिले हामीले यो बेसको हाइटलाई यच भनेर मान्यौँ भने अथवा जेड नै भनेर राख्थ्यौँ भने जेड इक्वल्स टु जेडमा के हुन्छ त अब हाम्रो यो लोडको भ्यालु चाहिँ हाम्रो 0 बनिदिन्छ यो लेभलमा। सो 0 इक्वल्स टु सी इन्टु जेड। अब डी को भ्यालु हाम्रो यहाँबाट आएको छ प्लस के गामा। यच भनेको चाहिँ हाम्रो जेडै हुन्छ है, यहाँनिर जेडै भयो। यसरी हेऱ्यौँ भने हाम्रो यो जेड जेड काटिन्छ र सी को भ्यालु चाहिँ हाम्रो माइनस के गामा भनेर आउँछ। यसरी चाहिँ हजुरहरूले यो सी र डी को भ्यालु निकाल्न सक्नुहुन्छ। अब यति गरिसक्यो, यो बुझ्नुभयो सी र डी को भ्यालु कसरी निकालेको भनेर। ठीक छ सर। अब त्यसपछि सी र डी को भ्यालु राखौँ है त। अहिले हामीले के अज्युम गरौँ भने हाम्रो कोफिसिएन्ट अफ एक्टिभ अर्थ प्रेसर चाहिँ अब यो फ्रिक्सन एङ्गलमा डिपेन्ड हुन्छ। अहिले हामीले यसलाई अब 0.33 भन्ने छ भनेर एज्युम गरौँ। यो सोइल टेस्ट रिपोर्टबाट पनि हेर्न सकिन्छ। अब गामाको भ्यालु चाहिँ हामी अहिले कति हुन्छ सोइलको युनिट वेटको भ्यालु, यो पनि अब युनिट वेट हजुरहरूले हेर्नुपर्ने होला। यो चाहिँ हाम्रो ड्राई सोइल हो कि अब सबमर्ज सोइल हो त्यसमा पनि डिपेन्ड हुन्छ। अहिले चाहिँ मैले यसलाई 20 भनेर मानिदिएँ, 20 किलोन्युटन पर मिटर क्युब। यो र हाम्रो यो यच भनेको चाहिँ यो जुन हाम्रो बेसमेन्टको हाइट छ यच अथवा जेड, यसको हाइट चाहिँ हामीले 3.35 मिटर लिएको छौँ है। 11 फिट भनेर छ सायद, त्यो भनेको 3.35 मिटर हुन्छ। यो भ्यालुहरू युज गर्नुभयो भने चाहिँ अब सी को भ्यालु भनेको माइनस के 0.33 इन्टु 20 भनेर आउँछ। सो सी को भ्यालु चाहिँ माइनस 6.6 किलोन्युटन पर मिटर स्क्वायर हुने भयो। यो युनिट पनि ख्याल राख्नु। त्यसपछि डी को भ्यालु चाहिँ के गामा यच भनेको 0.33 इन्टु 20 इन्टु यच भनेको 3.35। यसको भ्यालु चाहिँ हाम्रो यो मल्टिप्लाई गर्नु भने 22.11 किलोन्युटन पर मिटर स्क्वायर आउँछ। अब यही भ्यालु हामीले यहाँनिर सब्स्टिट्युट गर्छौँ है त। यो सबै डिलिट गरिदिएँ मैले। सी को भ्यालु हाम्रो आएको थियो माइनस 6.6 भनेर आएको छ, माइनस 6.6। त्यसपछि डी को भ्यालु चाहिँ हाम्रो 22.11 भनेर आएको छ। अब यति गरेर हामीले अप्लाई गरिदियौँ भने चाहिँ यहाँनिर लोडहरू अप्लाई भयो होला है। जस्तो यहाँ राइट क्लिक गर्नु त, यहाँ राइट क्लिक गरेर लोड्सहरूमा जानुभयो भने चाहिँ यहाँनिर हाम्रो नन युनिफर्म अर्थ प्रेसर अप्लाई भएको छ। अब यसलाई ओके गरिदिउँ।